अब सुदूरपश्चिम प्रदेश चाहिँ भलिबलको नम्बर वन हो. सेम कन्डिसन हाम्रो विदेशी खेलाडी ल्याउँदाखेरि पनि के भयो भने हामीले चाहिँ आफूले देख्न नपाएको अरूको हल्ला हल्लामा आएर एकजना चाहिँ टिममा राम्रो पर्ने दुईजना चाहिँ त्यति नराम्रो पर्ने किसिमको भयो क्या. त्यति मात्र होइन कि जस्तो यो हाम्रो अन्डर 19 अहिले हाम्रा भाइहरू छन् यिनीहरूलाई दुई वर्ष मात्र चलाउनु पाउने वातावरण मिल्यो भने कहिले तपाईँ भन्नुहोस् तपाईँ मलाई भन्नुहोस् कि अब रिजल्ट कहिले पाउँछौँ हामी. अस्ति बागमतीसँगै लिग चरणमा बागमतीसँगै खेल्दा हामीले धेरै राम्रो पर्फर्मेन्स भएको थियो. आज त्यति राम्रो भएन. अब बिस्तारै बिस्तारै कस्तो हुन्छ भने सेमी फाइनल हारिसकेपछि धेरैको मोरल चाहिँ डाउन हुन्छ कि. चाहेको ठाउँमा सर्भिस हान्न नसक्ने, चाहेको बेला बल गर्न नसक्ने त्यस्तो स्थिति भनेको हाम्रो म्याच एक्सपिरियन्स कहाँनिर बस्दा के हुन्छ कसलाई के गर्दा त्यतिसम्म खेलाडीहरूलाई बुझ्न नसक्ने स्थिति. अब कोचले मात्रै त्यहाँ बुझेर त हुँदैन नि त, तँ यहाँ गर्न सक्दैन, उनीहरूको बडीले जान सक्दैन नि त्यसले. खेलाडीहरू निरन्तर मैले कहिले पनि न 40 डिग्री तापक्रम भनेको छु न अब त्यहाँ कति 3-4 डिग्री तापक्रम पुग्छ हिउँतिरमा. अलिक पुरानो खेलाडी रहेछ अघिल्लोचोटिको पनि योचोटिको अर्को चाहिँ एउटा जुनियर फेला पऱ्यो. ऊ अघिल्लोमा पनि एक चाहिँ के अरे गेम छोडेर अलिकति प्यासिभ बसेको के बसेको खेलाडी भएको त्यो खेलाडीसँग अलिक बढी विश्वास गर्छ क्या. चाहे बाहिरबाट जति राम्रो खेलाडी आयो भने सेम कन्डिसन हाम्रो विदेशी खेलाडी ल्याउँदाखेरि पनि के भयो भने हामीले चाहिँ आफूले देख्न नपाएको अरूको हल्ला हल्लामा आएर एकजना चाहिँ टिममा राम्रो पर्ने दुईजना चाहिँ त्यति नराम्रो पर्ने किसिमको भयो क्या. चाहिने बेला चाहिँ मनोबल डाउन हुने, नचाहिने बेलामा पोइन्ट चाहिँ गयो भने अगाडि भयो भने हाम्रो केटाहरूले चाहिँ के अरे राम्रो पर्फर्मेन्स देखाउने. तर उहाँहरूले 4 गते सेलेक्सन, 5 र 6 गतेमा टिम बन्छ र भने कहीँ सम्भव छ त्यो कुरा. ट्रेनिङ चाहिन्छ नि, ट्रेनिङ सबभन्दा ठुलो कुरा त ट्रेनिङ हो नि त. 42-43 डिग्री तापक्रममा छन् केटा खेलाडीहरू. त्यो गर्मी र हलभित्र गर्मी त सोचे अनुरूप भन्दा पनि वास्तविक हामीले जित्नुपर्ने चाहिँ हिजो थियो होइन. अब हिजो अब हाम्रो खेलाडीहरूले त्यति हाम्रो अफेन्सिभ त राम्रो थियो, डिफेन्सिभ के अरे टेक्निकहरू हामी के अरे कमजोर हुँदाखेरि चाहिँ हामीले अब हिजो पराजय भोग्न पऱ्यो भन्नु. मनोबल धेरै भएर हार्नुभन्दा पनि हामीले जुन चाहिने बेला चाहिँ मनोबल डाउन हुने, नचाहिने बेलामा पोइन्ट चाहिँ गयो भने अगाडि भयो भने हाम्रो केटाहरूले चाहिँ के अरे राम्रो पर्फर्मेन्स देखाउने. मेन कुरो भनेको हामी अब डिफेन्स र रिसिभको कारण र कारणले गर्दा नै हारेको हो. अब हार्न भन्दा पनि हामीसँग म्याच एक्सपिरियन्स नभएको. सुदूरपश्चिम भलिबल सङ्घले चाहिँ योपालिको टिमलाई अब प्रतिनिधित्व गरेर ल्याउनु भएको थियो. तर उहाँहरूले 4 गते सेलेक्सन, 5 र 6 गतेमा टिम बन्छ र भने कहीँ सम्भव छ त्यो कुरा. ट्रेनिङ चाहिन्छ नि, ट्रेनिङ सबभन्दा ठुलो कुरा त ट्रेनिङ हो नि त. हाइट छ हामीसँग नभएको कुरो होइन, सबै चिज भलिबललाई चाहिने कुरा छ. तर भलिबललाई चाहिने मुख्य कुरा चाहिँ भएन नि, त्यसको लागि त लामो समय ट्रेनिङ चाहिन्छ. उमेर छ हेर्नुहोस् हो, टिमवर्क हुनु पऱ्यो. टिमवर्क हुनको लागि प्रदेश भलिबल सङ्घ त्यति एक्टिभ छैन, प्यासिभ छ. 4 गते सेलेक्सन भएर 5 गते नामावलीबाट आएर 6 गते सुदूरपश्चिमबाट हिँड्नुपर्छ, 8 गते टुर्नामेन्ट, 9 गते टुर्नामेन्ट खेल्नुपर्छ, 7 गते हिँड्नुपर्छ, हामी 6 गते हिँड्नुपर्छ. कम त कम, बिल्कुल कम. नेपाली राज्यभरिमा कुन टिमले हलभित्र ट्रेनिङ गर्नु पाएको छैन, एउटा नेपाली सेना बाहेक छैन. हामीलाई हलको पनि त अप्ठ्यारो हुन्छ. यहाँभित्रको बरु खुल्ला वातावरणको गर्मी र भित्रको वातावरण हलभित्रको वातावरणको गर्मीले चाहिँ असर चाहिँ 100% गर्छ, झनै मिलेन. हुन त हामी 42-43 डिग्री तापक्रममा छन् केटा खेलाडीहरू. त्यो गर्मी र हलभित्र गर्मी त फरक हुन्छ नि. आजको गेम पनि हजुर, तर आजको खेल पनि अस्ति बागमतीसँगै लिग चरणमा बागमतीसँगै खेल्दा हामीले धेरै राम्रो पर्फर्मेन्स भएको थियो. आज त्यति राम्रो भएन. अब बिस्तारै बिस्तारै कस्तो हुन्छ भने सेमी फाइनल हारिसकेपछि धेरैको मोरल चाहिँ डाउन हुन्छ कि. किन कम्पिटिसनमा हारिरहेको छ, एक त हिजो लोडको गेम पनि भयो त्यसैले पनि पर्फर्मेन्स डाउन भयो. अर्को कुरा के हो भने सेमी फाइनल हाऱ्यो भने प्रायः जसो खेलाडीहरूमा त्यति उत्सुकता चाहिँ अलिक कम हुन्छ. तैपनि अब त्यसका बावजुद पनि अब जित्न त जित्यो, धौधौ जितिएको हो नि त आज पनि. हामीले त पूर्व खेलाडी नै हो. अब स्कुल जीवनदेखि मोजाको बल बनाएर चाहिँ हामीले खेल जीवन सुरुवात गरेको होइन. अब त्यसपछि 2063 सालतिर तराईतिर झरेर फेरि अब त्यो क्याम्पसमा खेल्न अब अलिकति राम्रो किसिमको खेल खेल्न सुरु गरेको भनौँ न. अब टिममा त मैले एसएलसी पास गरिसकेपछि हामी तराईतिर झऱ्यौँ होइन. त्योभन्दा अगाडि पनि गाउँघरतिर हामी खेल्थ्यौँ. तर अब त्यहाँ त्यति बेला अब इक्विपमेन्ट थिएन, भलिबलहरू थिएन, त्यो थिएन. ऊ के अरे उनको स्वेटर हुन्थ्यो हेर्नुहोस्, त्यो स्वेटरको धागा निकालेर पनि हामीले नेट बनाएर चाहिँ मोजाको बल बनाएर खेल्थ्यौँ. हामी सानसाना टुर्नामेन्ट राख्ने
छ रुपियाँ फर्स्ट प्राइज राख्ने, पाँच रुपियाँ राख्ने, यस्ता यस्ता टुर्नामेन्टहरू खेलेर त्यही अनुभव हो खेलको लामो. अब धेरै राम्रो खेलाडी चाहिँ मैले नेपालबाट खेलेको त्यस्तो चाहिँ होइन, अब सुदूरपश्चिम प्रदेशबाट खेलियो. अब त्यसपछि खेलमा लाग्दा लाग्दै अब आदरणीय गुरुहरू अब जगदीश प्रसाद भट्ट लगायतका अब थुप्रै मान्छेले भलिबलमा यहाँ पुग्न हौसला दिनुभयो. अब अहिले मेरो प्रदेशमा के अरे प्रदेश खेलकुद परिषदको सदस्य सचिव लगायतका अब धेरै मान्छेहरूले हौसला प्रदान गरेर अलिक मजागिरे पनि हो होइन सुदूरपश्चिम खेलकुद परिषदमा. अब लामो समयको अनुभव, अब ट्रेनिङ लाइनमा चाहिँ अलि के कोचिङ लाइनमा चाहिँ म अलिकति छोटो समय हो, चार पाँच वर्ष हो भर्खरै होइन. 2018 के अरे 19-20 मेरो स्पोर्ट डिप्लोमा भारतको पटियालाबाट. अब त्यसपछि मैले तिन चार वर्ष जति महेन्द्रनगरमा भोलिन्टियरको रूपमा काम गरेँ. त्यसपछि म कोशी प्रदेशमा पनि ट्रेनिङ गराएँ. अब बिस्तारै अब अहिले अब सुदूरपश्चिम खेलकुद परिषदमा चाहिँ अब कार्यरत भएको एक वर्ष पुग्न लाग्यो भनौँ. अब सुदूरपश्चिम प्रदेश नै भलिबलको नम्बर वान हो, किनभने भने भलिबलको लागि चाहिने हाइट म्याक्सिमम् सुदूरपश्चिममा भेटिन्छ होइन, हाइटै हो नि त सबभन्दा पहिलो कुरा. अब ट्रेनिङका कुराहरू छ, सबभन्दा पहिलो कुरा ट्रेनिङका कुरा. कोच पनि सुदूरपश्चिममा थुप्रै छ नभएको कुरो होइन, तर ट्रेनिङ मैले भनिसकेँ नि त समस्या. भलिबल सङ्घले, सुदूरपश्चिम भलिबल सङ्घले चाहिँ टिम लिने, 4 गते सेलेक्सन गर्ने, कति कहाँको दूरदराजका खेलाडीहरूलाई के अरे सूचना ढिलो निकाल्ने, अनि त्यो निकालिसकेपछि 2 दिनमा ट्रेनिङ गरेर टिमको फर्मेसन मिलाएर टिमको सबै खेलाडीहरूको साइकोलोजिकल तयार कस्तो छ के छ भनेर बुझ्न सकिन्छ र भने. विदेशी खेलाडीहरू भन्दा पनि अब तिन खेलाडीहरूको प्रोफाइल हेर्दाखेरि, त्यो हेर्दाखेरि कुनै एक दुईवटा ती राम्रो ती भिडियोहरू हेर्दाखेरि राम्रो राम्रो देखाउने होइन. अब आफू सम्बन्धित यो स्पोर्टमा के हो भने कोचले के चाहन्छ भने जो आफूसँग ट्रेनिङ गरेको खेलाडी हुन्छ नि त्यो खेलाडीसँग अलिक बढी विश्वास गर्छ क्या. चाहे बाहिरबाट जति राम्रो खेलाडी आयो भने, सेम कन्डिसन राम्रो विदेशी खेलाडी ल्याउँदाखेरि पनि के भयो भने हामीले चाहिँ आफूले देख्न नपाएको अरूको हल्ला हल्लामा आएर एकजना चाहिँ टिममा राम्रो पर्ने, दुईजना चाहिँ त्यति नराम्रो पर्ने किसिमको भयो क्या. किन भन्दाखेरि हामीले इन्डियाबाट ल्याउँदाखेरि पनि अब त्यहाँ प्रत्यक्ष रूपमा ल्याउन खोजेको खेलाडी चाहिँ छुट्टी नभएको कारणले गर्दा आउन सकेन. अब अर्को उसको कोचसँग कुरा गर्दाखेरि नै यो त बेस्ट खेलाडी भनेर पठाइदिइसकेपछि इन्डिया भलिबलमा हामीभन्दा धेरै अगाडि छ होइन, हामीले पनि विश्वास गरेर यहाँ पुगाउँदाखेरि चाहिँ अब तिनीहरूको पर्फर्मेन्स त्यति राम्रो नदेखियो, चल्न नसक्नु भन्दा पनि पर्फर्मेन्सै थिएन तिनीहरू. एकजना चाहिँ अलिक पुरानो खेलाडी रहेछ अघिल्लोचोटिको पनि योचोटिको, अर्को चाहिँ एउटा जुनियर फेला पऱ्यो. ऊ अघिल्लोमा पनि एक चाहिँ के अरे गेम छोडेर अलिकति प्यासिभ बसेको के बसेको खेलाडी भएको, एउटा खेल्ने चाहिँ योपालिको पनि 10 नम्बर थियो त्यो खेल्ने खेलाडी भएर राम्रै पर्फर्मेन्स देखायो, अघिल्लोचोटिको पनि 10 नम्बर खेलाडीले राम्रै पर्फर्मेन्स देखायो. तर तिनीहरू दुई के भने चाहिँ जुनियर सिनियर अनि छोडेको कारणले गर्दा हामीले विश्वास गरेर ल्यायौँ. चाहिँ निरन्तर रूपमा ट्रेनिङमै छु खेलाडीहरू निरन्तर. मैले कहिले पनि न 40 डिग्री तापक्रम भनेको छु न अब त्यहाँ कति 3-4 डिग्री तापक्रम पुग्छ हिउँतिरमा, त्यस्तोमा पनि लागिपरेका छौँ. अब समय हामीलाई रिजल्ट दिनु अझै समय लाग्छ. स्पाइकमा त हाम्रो जस्तो खेलाडी कोही थिएन, तर जुन कुरा चाहिने कुरामा हामी कमजोर छौँ त्यसका लागि प्लानहरू बन्दैछ. जगदीश गुरु लगायतका हाम्रो सुदूरपश्चिमको हेड के अरे नेपालको हेड कोच हुनुहुन्छ, थुप्रै मान्छे हाम्रो सदस्य सचिव पनि अब पूर्व भलिबल राष्ट्रिय खेलाडी हुँदाखेरि धेरै माया गर्नुहुन्छ. अन्य जस्तै यहाँ हाम्रो धेरै छन् हाम्रो अग्रज खेलाडी दाईहरू, सबैको सहयोगले गर्दा अब सरसल्लाह सहयोगले गर्दा अब हामी भलिबललाई केही न केही अझ माथि उकास्ने तरिकाले हामी धनगढीको ट्रेनिङ सेन्टर र महेन्द्रनगरको ट्रेनिङ सेन्टरमा दैनिक 80-90 जना खेलाडीहरूले ट्रेनिङ गरिरहेका छन्। अति खेलाडीहरूलाई को अब त्योभन्दा ट्रेनिङले मात्रै पनि रिजल्ट दिन सकिँदैन, किनभने हाम्रो कमजोरी भनेको हरेक टुर्नामेन्टको कमजोरी भनेको हाम्रो म्याच एक्सपिरियन्स नभएर मात्रै हो क्या. चाहेको ठाउँमा सर्भिस हान्न नसक्ने, चाहेको बेला ब्लक गर्न नसक्ने, त्यस्तो स्थिति भनेको हाम्रो म्याच एक्सपिरियन्स. कहाँनिर बस्दा के हुन्छ, कसलाई के गर्दा, त्यतिसम्म खेलाडीहरूलाई बुझ्न नसक्ने स्थिति. अब कोचले मात्रै त्यहाँ बुझेर त हुँदैन नि त, तँ यहाँ गर्न सक्दैन, उनीहरूको बडीले जान सक्दैन नि त्यसले. चाहियो नि त्यो किसिमको, चाहे छिटो मुभमेन्ट गर्न सक्ने स्थिति नहुनु कारण भनेको हाम्रो अब म्याच एक्सपिरियन्स चाहिँ अहिले हामी कमजोरी छौँ. मजबुत चाहिँ छ अहिले हाम्रो टिम. हाम्रो अन्डर 19 पनि लगभग अन्डर 18 अन्डर 19 पनि हाम्रो यो थर्ड भएको लगभग धेरै पछि हो. तपाईँहरूले आशा गरौँ सब तपाईँहरू सबको साथ सपोर्ट, नेपाल सरकार, सुदूरपश्चिम खेलकुद के अरे परिषद, सुदूरपश्चिम प्रदेश सरकार र विभिन्न किसिमका बाहिरबाट भलिबललाई माया गर्नुहुने सम्पूर्णहरूको, अनि हाम्रा अग्रज भलिबलका खेलाडी दाईहरू अनि गुरुहरू सम्पूर्ण तपाईँहरूले साथ सपोर्ट दियो भने हामी यति मात्र होइन कि जसरी हाम्रो अन्डर 19 अहिले हाम्रा यी भाइहरू छन् यिनीहरूलाई 2 वर्ष मात्र चलाउन पाउने वातावरण मिल्यो भने कहिले, तपाईँ भन्नुहोस् अब तपाईँ मलाई भन्नुहोस् कि अब रिजल्ट कहिले पाउँछौँ हामी. तर अब यी भाइहरूलाई समस्या छ, दैनिक बसाल्नलाई समस्या छ. अब ट्रेनिङ भनेको धनगढी र महेन्द्रनगर छ,
तिनीहरू पाहाडतिरको छन् जम्मै, तिनीहरूलाई बस्न खानको आधारभूत कुरा पनि हामीले उपलब्ध गराउन सक्दैनौँ भने भूगोलले समस्या पाऱ्यो नि त, भूगोलले समस्या पाऱ्यो, सबैले सुविधा सम्पन्न भएको ठाउँमा बस्न खोज्छन्। अब कोचहरू जम्मै तराईतिर छन्, पाहाडतिर त्यति ट्रेनिङ हुँदैन, हुन त भइरहेछ, लागेका छन्, अब धेरैजना भाइहरू पनि लागेका छन्, दाइहरू पनि लाग्नु भएको छ, तर पनि के हो भने सम्बन्धित ठाउँमा बस्यो भने टिमवर्क हो नि त, यो त टिम गेम हो, व्यक्तिगत गेम भयो त एकजनालाई जता लगेर ट्रेनिङ गराए पनि हुन्छ, तर टिममा त बाह्रजना इक्वल हुनुपर्छ, बाह्रजना इक्वल बनाउनुको लागि एकै ठाउँमा ट्रेनिङ, लामो समय ट्रेनिङ, तिनीहरूलाई खाने कुराको पूर्ति, डाइटहरू, लत्ता कपडाहरू, बस्न खानको व्यवस्था भयो, यही केटाहरूलाई हामीले 2 वर्ष मात्रै सुदूरपश्चिममा चलाउने वातावरण मिल्यो भने हामीलाई तर मलाई लाग्छ धेरै समय लाग्दैन रिजल्ट पाउनलाई। नराम्रा कमेन्ट आउँछन्, ती पनि तपाईँहरूले भलिबललाई माया गरेर नै आएको हो होइन, अब हेर्नुभयो, हामीलाई बुझ्नुभयो, हाम्रा कमी कमजोरीहरूलाई पत्ता लगाउनुभयो, तपाईँहरूले यो गर्यो भनेर नेगेटिभ कमेन्ट गर्नुभयो, पोजिटिभ कमेन्ट गर्नुभयो, उहाँ तपाईँहरूलाई हामी छिट्टै नै लागि परेका छौँ, 40 डिग्री तापक्रम पनि भनेको छैन, हामीले चिसो मौसम पनि भनेको छैन, लागिरहेछौँ, एक दिन तपाईँहरूले चाहेको कुरा दिन सक्छौँ भन्ने एउटा आशा बोकेर आगामी दिनहरूमा भलिबलमा लागिरहनेछौँ भन्ने कुरा तपाईँहरूले बुझिदिनु होला।